नेपाली कांग्रेसकी नेत्री सुजाता खोइरालाले नेकपा माओवादीका माग पूरा गरेरै भए पनि उसलाई चुनावमा सहभागी गराउनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा नेत्री खोइरालाले माओवादीले उठाएका माग खासै ठूलो नभएको बताउनुभयो। उहाँले मिति सारेरै भए पनि नेकपा माओवादी लगायतका दललाई चुनावमा सहभागी गराउनुपर्ने बताउनुभयो। चुनाव केही समयलाई सारेर पनि हामीले सबैलाई समेटेर ल्याउन सक्छौँ भनेदेखि हामीले त्यो गर्नुपर्छ। उहाँहरूको डिमान्ड पनि धेरै ठुलो छैन, उहाँहरू आउन खोज्दा खोज्दै पनि उहाँहरूलाई धकेलेर बाहिर लगिएको छ। यो बिल्कुलै अन्याय भएको छ, यो गलत काम भएको छ। किन यो गरिरहेका छन् दलहरूले? सोही कार्यक्रममा एकीकृत माओवादी नेता टोप बहादुर रायमाझीले कुनै दल सहभागी नभए पनि तोकिएकै मितिमा चुनाव हुने ठोकुवा गर्नुभयो। समय छन् नि सहमति नगर्ने अनि पछि समय बढाउने कुरा गर्ने, समय छन् नि सहमति गरेर समय बढाउने पर्दै पर्दैन, यसले समय बढाइरहने कुरा राम्रो होइन। तर फेरि सहमति गर्नको लागि अरू उपायहरू खोजिनु पर्दथ्यो, त्यो राम्रो भएन। र पनि फेरि राजनीतिक पार्टीहरू कतिपय राजनीतिक पार्टीहरू सङ्गठन सभाको निर्वाचनमा लाई सहभागी नबनेर उहाँहरू के गर्नुहुन्छ, बहिष्कार गरेर के गर्नुहुन्छ? उहाँहरूको विकल्प के हो? उहाँहरूको अगाडि विकल्प छैन। नेता रायमाझीले नेकपा माओवादी चुनावमा सहभागी नभए उसैका लागि प्रत्युत्पादक हुने दावी गर्नुभयो।